कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। आज हामी हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरे, त्यसैगरी ललितपुरको प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 3 का नेकपा एमालेका उम्मेद्वार अमृत खड्का र स्याङ्जाबाट प्रतिनिधि सभाका उम्मेद्वार स्वतन्त्र पार्टीका बोधराज घिमिरे रेग्मीसँग कुराकानी गर्दैछौ। श्रोता, आज हामीले एक भन्दा बढ़ी अतिथिसँग कुराकानी गर्ने भएकाले समय अभावका कारण तपाईको प्रश्न लिन असमर्थ हुनेछौं। श्रोता, आजका पहिला अतिथि हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। घिमिरेज्यू, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। हाम्रो नेपाली पार्टी लौरो अभियान भनेर तपाईले भन्नुभएको छ, यसको मुख्य उद्देश्य चाहिँ प्रस्ताइदिनुहोस् न। यसको मुख्य उद्देश्य भनेको चाहिँ देशभरि रहेका स्वतन्त्र युवाहरू, इन्जिनियरहरू, डाक्टरहरूको समूहले जुन स्थानीय निकायमा बालेन हर्कहरूलाई जिताउने अभियानमा लाग्नुभयो, त्यहाँहरू मिलेर लौरो चुनाव चिन्ह एउटा ब्रान्डिङ भइसकेको र यो देश बनाउनको लागि यो उपयोगी हुन्छ भन्ने हिसाबले एउटा पार्टी हाम्रो संविधान अनुसार हामीले दर्ता गर्यौं र अहिले देशभरि सदनमा बालेन र हर्कहरू पुर्याउने एउटा अभियान हो। यो चाहिँ निर्वाचन आयोगमा दर्ता छ र अहिले हामी देशभरि आफ्ना उम्मेद्वारहरू दिएका छौं। जस्तो लामो समयबाट स्थापित भइसकेका राजनैतिक दल र तपाईहरू जसरी आएका नयाँ दलहरूले यस निर्वाचनमा प्राप्त गरेको सफलतालाई अब निरन्तरता दिँदै अर्को निर्वाचनसम्म पुर्याउने, त्यसलाई कार्यान्वयन गर्ने हिसाबमा चाहिँ तपाईहरूको योजना चाहिँ के छ त? हामीसँग स्पष्ट, हामी इन्जिनियर, डाक्टर र अभियन्ताहरू मिलेर गरेको अभियान हो यो भनेको। हामीसँग स्पष्ट खाका छ देश कसरी विकास हुन सक्छ र के कारणले विकास भएन र अब गर्नु के पर्छ भन्ने यो तीनवटा विषय हामीसँग छ। पहिलो विषय भनेको चाहिँ देशमा देश विकास गर्न, नेपाल विकास गर्न धेरै केही कुरा गर्नु पर्दैन। अहिले भएका भ्रष्ट नेताहरूलाई जेल हाल्न सकियो भने त्यो नै पहिलो खुड्किलो हो। लौरो अभियानको पहिलो एजेन्डा भनेको अहिलेसम्म देशलाई यो अवस्था पुर्याउने, यो कुन अवस्थामा छ भन्ने हजुरलाई पनि थाहा छ र सबै नेपालीहरूलाई जगजाहेर छ। हजुर, तर तपाईले यस्तो भनिरहँदा नि संसदीय व्यवस्थामा त फरक चीज हुन्छ। तपाई निर्वाचनमा हुनुहुन्छ, अंक गणितका कुरा हुन्छन्। तपाईले कुनै सफलता हासिल गरे, कुनै स्थानमा तपाईले जित हात पारिसकेपछि ती व्यक्ति संसदमा जान्छन्। ती जोड घटाउका सन्दर्भमा चाहिँ मैले योजना बुझ्न खोजेको होइन। त्यो गणित, अंक गणितको हिसाब एउटा विषय भयो, तर नेपाली जनताको मनमा एउटा अंक गणित आइसकेको छ। अब नो नट अगेन, अब फेरि तीनै पुराना दल, तीनै दलालहरूलाई चाहिँ भोट दिइँदैन भन्ने स्पष्ट रूपमा उहाँहरूको दिमागमा आछ। किन भन्दाखेरि उहाँहरूको सन्ततिको भविष्य अब यो देशमा रहन्न। यदि फेरि पनि उहाँहरूलाई भोट हालियो भने त्यो भएर अहिलेको अवस्था के हो भने अंक गणितमा के हो भन्दाखेरि हजुरले सोधेको प्रश्नमा एकजना बालेन, एकजना हर्क पनि सदनमा गयो भने उहाँहरूले गलत काम गर्न सक्नुहुन्न, उहाँहरूले गरेको भ्रष्टाचारको खबरदारी गर्नुहुन्छ। त्यो भएर हाम्रो अभियान भनेको के हो भन्दाखेरि एउटा शक्ति निर्माण गरेर सदनमा पुगिसकेपछि देशको जुन जर्जर अवस्था छ, जुन साना साना चिजहरू मल त किसानले पाइराख्नु भएको छैन, त्यो अवस्थाबाट छुटकारा पाउनको लागि सदनमा पुग्दाखेरि अंक गणित जे हो, सदनमा पुग्दाखेरि त्यसले पार्ने प्रभाव भनेको सकारात्मक प्रभाव हुन्छ र यसमा नेपाली जनताहरू एकदमै आकर्षित हुनुहुन्छ, पुराना दलहरूसँग आक्रान्त हुनुहुन्छ र लौरो अभियान अहिले हाम्रो नेपाली पार्टीको लौरो अभियानमा आकर्षित हुनुहुन्छ। हामीलाई विश्वास के छ भन्दाखेरि उनीहरूले यो पटक आफ्नो मत बेच्नुहुन्न। बेच्दाखेरि पहिलो कुरा आफ्नो सन्ततिको भविष्य झन्झन खराब हुँदै जानेछ र उहाँहरूले मतदान गर्दाखेरि पनि सही ठाउँमा मात्रै उपयोग गर्नुहुनेछ। कुनै पनि चिज दान गर्दाखेरि सही ठाउँमा दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। हाम्रो मुख्य आधार भनेको नेपाली जनता नै हो। तपाई केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यही हकमा नै मैले यो प्रश्न फेरि पनि मैले अघिकै प्रश्नको आशयलाई फेरि जोड्दै भने, जस्तो विवेकशील साझा पार्टी यसअघिको निर्वाचनमा प्राप्त गरेको सफलतालाई 5 वर्ष टिकाएर अहिलेको निर्वाचनसम्म उसको स्थिति के छ तपाई आफै विचार गर्नुहोस्। त्यसपछि अब तपाईहरूले यो निर्वाचनमा प्राप्त गरेको सफलतालाई, यसपटक हासिल गरेको मतलाई त्यसको भारलाई, आवश्यकतालाई महसुस गर्दै अर्को निर्वाचनसम्म तपाईहरू कहाँ हुनुहुन्छ, कसरी पुग्नुहुन्छ भन्ने खालको प्रश्न चाहिँ यहाँ अहिले धेरै मतदातामा छ। लङ टर्म हुने कि नहुने भन्ने विषयमा हो मेरो प्रश्न।
हामी जस्तो अहिले म 40 वर्ष भएर हाम्रो युवाहरू सबै 40 वर्षभन्दा मुनिको हुनुहुन्छ यो अभियानमा। हामी यो देश बनाउन सक्छौँ भने हामीले सक्छौँ, सकेनौँ भने हामी पनि पलायन हुनुपर्छ, नत्र यो देशको अवस्था के होला। आमा बिरामी हुनुहुन्छ भने हामीले उपचार गर्ने कि हामी पनि भाग्ने भन्ने निष्कर्षका साथ हामी आएका छौँ। हामी यो देश बनाउने विकल्प हौँ, यो लौरो भनेको चाहिँ विकल्प हो भन्ने हाम्रो विश्वास हो। जुन तपाईँले प्रश्न गर्नुभयो विवेकशील साझाको, विवेकशील साझा जुन विवेकशील उज्जवल थापाले सुरु गर्नुभयो, मेरो प्रश्न त्यो होइन। मैले भन्न खोजेको यो निर्वाचनको सफलता अर्को निर्वाचनसम्म टिकाउँछु भन्ने तपाईँहरूको योजना के हो कि मैले तपाईँलाई उदाहरण मात्रै प्रस्तुत गरेँ। त्यसैमा जान्छु हजुर, म त्यसैमा जान्छु। विषय के हो भन्दाखेरि उज्जवल थापाले सुरु गरेको त्यो भनेको प्योरिटी थियो, तर त्यो बीचमा जब अनप्योरिटी चिजहरू त्यसमा मिक्सअप भयो, त्यसले गर्दाखेरि त्यो भनेको अहिलेको हाम्रो संरचनाले बिगारेको। हामी स्पष्ट के छौँ भन्दाखेरि हामी यो पटक एउटा शक्तिको रूपमा सदनमा गइसकेपछि यो देशलाई अगाडि बढाउने हकमा चाहिँ हामी निरन्तर अगाडि जान्छौँ। हामी राजनीतिक रूपमा चाहिँ अब हाम्रो लक्ष्य भनेको देश बनाउने नै हो। यी भ्रष्ट नेताहरूलाई चाहिँ एउटा हिसाबले कानुनी दायरामा ल्याउनु पर्छ, पहिलो कुरो। दोस्रो कुरा, अहिलेको हाम्रो चाहिँ जुन खालको राजनीतिक परिवेश छ त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसमा हजुरले गरेको प्रश्नमा हामी सधैँ यो अब रहने हाम्रो चाहिँ सेसनमा हामी हाम्रो जीवनमा चाहिँ देश बनाउने अभियानमै लाग्छौँ। ठूला पार्टीको दबदबा हटाएर तपाईँहरूले चाहिँ सफलता हासिल गर्ने रणनीति कसरी बनाउनु भएको छ त? जसरी काठमाडौँमा बालेन शाहले जित्नुभयो, हर्क साम्पाङले जित्नुभयो, गोपी हमालले जित्नुभयो, त्यसरी नै अहिले नेपाली जनताले बनाउनु भएको छ। हामीले होइन योजना, नेपाली जनताले स्पष्ट के बनाउनु भएको छ भने अब पुराना दललाई होइन, अब लौरो अभियान लगायत स्वतन्त्रहरूलाई चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ हामीले जिताउनु पर्छ भन्ने उहाँहरूलाई पनि भित्रबाट फिलिङ्स भएको छ। 2 तिहाईको सरकार दिँदा त उहाँहरूले केही गर्न सक्नु भएन भनेपछि अब फेरि पुरानै दलमा जाने भन्ने कुरामा चाहिँ जनताहरू सचेत हुनुहुन्छ। यो पटक जनताहरूले मत बेच्नुहुन्न भन्ने हाम्रो विश्वास हो। त्यस्तै मैले अघि पनि सोधेको थिएँ, जस्तो संसदीय अंकगणितमा भोलि ससाना समूहमा सांसदहरू निर्वाचित भइसकेपछि त्यसले कुनै दिशा दिन नसक्दा, त्यसमा बहुमत प्राप्त हुन नसक्दा संसद नै स्ट्याग्नेन्ट हुन्छ कि भन्ने पनि एउटा डर छ। तपाईको सोच के छ? अहिले निर्वाचन अगाडिको अवस्थामा तपाईको सोच के त? संसदीय अंकगणित एउटा म्याटर गर्छ, हजुरले सोध्नु भएको। तर मेरो त्यसमा प्रश्न के हो भने आशाको दियो जगाउन पनि अब भनेको देश बनाउने शक्तिहरू सदनमा जान आवश्यक छ। र अहिले जनताले चाह्यो भने चाहिँ जुन नयाँ शक्तिहरू, नयाँ दलहरू, स्वतन्त्रहरू चाहिँ धेरै संख्यामा पुग्न सक्नुहुन्छ, त्यो सम्भावना छ। त्यो भावनाले चाहिँ अंकगणित एउटा पार्ट हो, तर विश्वास अर्को पार्ट हो। हामीले गर्ने विश्वास, कुनै पनि मान्छे बिरामी भयो भने सब ठिक हो जाएगा, अलिज ओयल अथवा सबै ठिक हुन्छ, नआत्तिनुहोस् भन्ने जुन भावना हुन्छ त्यो भावना जगाउनु चाहिँ हाम्रो कर्तव्य हो। र हामी कुनै पनि हालतमा मङ्सिर 5 मा एउटा शक्ति भएर सदनमा जान्छौँ, लौरो एउटा शक्ति भएर सदनमा जान्छ। र त्यसपछि भनेको हाम्रो निरन्तर यो देश बनाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ। जुन सत्ताको जाल झेल किन बेच छ हामी त्यसमा लाग्दैनौँ। यो देशलाई कसरी विकास गर्ने भन्ने योजना हामीसँग स्पष्ट खाका हामी तयार गरेका छौँ। घिमिरेज्यू, यहाँलाई धन्यवाद, तपाईँलाई शुभकामना आगामी निर्वाचनका लागि समेत। हस् हस्, धन्यवाद। मेरो विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद। हाम्रो नेपाली पार्टीको तर्फबाट सम्पूर्ण जनतामा पनि आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। हजुर श्रोता, आज हामीले पहिलो अंशमा हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरेसँग उहाँका आगामी निर्वाचनका निम्ति योजना र उहाँका विचार सुन्ने प्रयास गर्यौं। अब हामी एकैछिन ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि पुनः अर्का अतिथिसँग कुराकानी गर्ने नै छौं। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेदवार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पाले पालो गरी 4 पटक भोट खसाल्नु पर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। तपाईहरूको जित हुनेछ, कांग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्ष तर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेदवारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। धन्यवाद। जय नेपाल।
तपाईलाई पनि महिनावारी समयमा नहुने, तल्लो पेट दुख्ने, धेरै रगत जाने, तौल घटबड हुने, डन्डीफोरहरू आउने लगायतका लक्षणहरू देखिएका छन्? ढिला नगर्नुहोस्, आजै मेरी स्टोप्समा सल्लाह लिन जानुहोस्। विगत लामो समयदेखि यौन तथा प्रजनन स्वास्थ्यको सेवालाई निरन्तरता दिँदै यो क्षेत्रमा सेवाको प्रकारहरू फराकिलो पार्दै मेरी स्टोप सेन्टरमा अब महिलाहरूको महिनावारी सुरु भएको अवस्थादेखि महिनावारी सुक्ने अवस्थासम्म आउन सक्ने समस्याहरूको सम्पूर्ण सेवाहरू उपलब्ध छन्। थप जानकारीका लागि निशुल्क हेल्पलाइन नम्बर 1143 1143 मा सम्पर्क गर्नुहोला। जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ। ई सेवा मनी ट्रान्सफर मार्फत विदेशबाट पैसा पठाउँदा 6 महिनाको अवधिमा हरेक महिना एकजना सेवाग्राहीले पाउनुहुनेछ सरप्राइज खोसेली। साथै कोही एक सेवाग्राहीले पाउनुहुनेछ एउटा घर जित्ने मौका, त्यो पनि काठमाडौँमा। शर्तहरू लागू हुनेछन्। ई सेवा मनी ट्रान्सफर अब बन्छ मेरो देश डिजिटल। The headliners. द हेडलाइनर्समा यहाँलाई पुनः स्वागत छ श्रोता। अहिले ब्रेक पछिको समयमा हामी ललितपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का नेकपा एमालेका तर्फबाट उम्मेद्वार अमृत खड्कासँग हामी कुराकानी गर्दैछौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खड्काज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर तपाईको यसपटकको निर्वाचन क्षेत्र नम्बर 3 का लागि ललितपुरका लागि एजेन्डा चाहिँ के हुन्? देश बनाउने, क्षेत्र बनाउने, युवा पढाउन रोक्ने। हजुर त्यस्तै अब निर्वाचन क्षेत्रको तपाईका अनेक आवश्यकता होलान्। ललितपुर क्षेत्र नम्बर 3 त एउटा शहरी क्षेत्र, त्यसैगरी ग्रामीण भेग पनि जोडिएको छ। यो बीचमा यसको आवश्यकता अनुसारका विकासका बीच बनाउने भन्नुभयो, के बनाउने त? स्कुल बनाउने, अस्पताल बनाउने, बाटाघाटा बनाउने, सुरक्षित शहर बनाउने, खाने पानी ल्याउने, अनि रोजगारी बढाउने, आईटी पार्क बनाउने। हजुर यस्तै। जस्तो अब तपाईले भने अनुसार ती सबै चीज बनाउनका निम्ति तपाईले नीतिगत व्यवस्था गर्नका लागि प्रतिनिधि सभामा आइसकेपछि गर्नुपर्ने नीतिगत सहयोगका लागि के गर्नुहुन्छ भनेर चाहिँ तपाईले मतदाताहरुसँग भनिराख्नु भएको छ? हामीसँग केही यस्ता नियम कानूनहरू परिवर्तन गर्नुपर्ने छ जसले हाम्रो रोजगारीका क्षेत्रहरूलाई बढाउनको लागि, देशको आर्थिक समृद्धिका लागि रोकावट बनिरहेका छन्। ती विषयमा मैले पहिला क्रान्तिपुरमा आर्टिकलहरू पनि लेखेको छु, विभिन्न इन्टरभ्यूहरूमा पनि भनेको छु। म नेपालको निर्यात र हस्तकला क्षेत्रको नेतृत्व तहमा छु। म निर्यात व्यवसाय महासंघको महासचिव, नेपाल हस्तकला महासंघको उपाध्यक्षको जिम्मेवारीमा रहँदै गर्दाखेरि हाम्रो 3 नम्बर क्षेत्रका समस्या र राष्ट्रका समस्या उस्तै हुन्। तल गर्ने हाम्रो भौतिक विकास, विद्यालय बनाउने कुरा पनि संसदले बनाउने राष्ट्रिय ऐन कानूनसँग सम्बन्धित छ। हामी कहाँ अहिले भएको सरकारी विद्यालय र निजी विद्यालयहरूले हाम्रो आवश्यकता पूरा गरेका छैनन्। खास गरी ललितपुरको क्षेत्र नम्बर 3 को आवश्यकता, हामी जनताको आवश्यकतालाई पूरा गरेका छैनन्। यहाँ हामीलाई गुठीले चलाउने खालको नयाँ खालको विद्यालयको मोडल हामीलाई आवश्यकता छ। त्यसलाई पहिला ऐन कानूनले संशोधन गरेर मात्रै हामी त्यस्तो विद्यालय निर्माण गरेर अगाडि बढ्न सक्छौँ र हाम्रो महँगो शिक्षालाई सस्तो बनाउन सक्छौँ र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ। त्यस्तै गरी हामी हस्तकला लगायतका हाम्रा प्रडक्टहरूलाई विश्व बजारमा अनलाइनबाट बेच्न अहिले एउटा कानूनले हामीलाई छेकेको छ, ब्यान गरेको छ। त्यो रोकावट खोल्न चाहन्छौँ। त्यस्ता धेरै कुराहरू जुन रोजगारी सृजनादेखि लिएर सडक बनाउने, प्रदूषण नियन्त्रण गर्ने, सब अघि मैले जति भने त्यसमा तल फिल्डमा काम गर्नेदेखि लिएर ऐन कानूनसँग सम्बन्धित कुराहरूमा हाम्रो पूर्ण तयारी छ। जस्तो तपाईँ निर्यात व्यवसाय हुनुहुन्छ, व्यवसाय तर्फबाट निर्वाचन हुँदै राजनीतिमा प्रवेश गर्न चाहनुको अर्थ चाहिँ के हो? यसले के अर्थ लाग्छ? निर्यात व्यवसाय राष्ट्र सेवा हो। देशको निर्यातकर्ताहरू भनेको देशको असल सुपुत्र हुन्। तिनले देशलाई
हिजो पनि सेवा गरेको थिएँ, आज पनि सेवा गरेको थिएँ। अर्थ एउटै राख्छ, देशको सेवा। तपाईँ प्रतिपक्षको तर्फबाट नेकपा एमालेका तर्फबाट हुनुहुन्छ, तपाईँका प्रतिद्वन्दी यसअघि निर्वाचित भइसकेका व्यक्ति हुनुहुन्छ। यतिको प्रभावशाली नेता विरुद्ध तपाईँको उम्मेदवारी छ, तपाईँलाई नै यहाँका मतदाताले भोट चाहिँ किन दिने त? समय अनुसार धेरै कुराहरू परिवर्तन हुन्छन्। हिजोको समय एउटा, आजको समय एउटा, भोलिको समय एउटा। आज एकजना प्रभावशाली छ, भोलि अर्को प्रभावशाली होला। समय परिवर्तन भइसकेको छ। त्यो समय सापेक्ष उम्मेदवारलाई जनताले भोट दिने। अहिलेको समय सापेक्ष उम्मेदवार म हो, त्यस कारणले भोट दिने। हजुर। अब तपाईँ व्यवसाय तर्फबाट आउनु भएको छ, तपाईँ हस्तकला उहाँसँग हुनुहुन्छ। अब संसदमा पुगिसकेपछि त्यस क्षेत्रका व्यक्तिले नीतिगत व्यवस्थामा के परिवर्तन पाउँछन्, के छन् तपाईँका आफ्ना योजना चाहिँ? व्यावसायिक क्षेत्रका देखि लिएर किसानसम्मका योजनाहरू छन्। म हिजो किसान पनि हो। मलाई मेरा हिसाबका किसान साथीहरूले आएर साह्रै ठुलो खुसी व्यक्त गर्नुभयो। किसानका छोरा संसदमा पुगेका सुनेका थियौँ, अब किसानै जाने भयो भनेर। मैले धेरै क्षेत्रमा काम गरेको छु, व्यवसायमा मात्रै होइन। म कुनै समय नेपालको फिल्म इन्डस्ट्रीमा सहायक सम्पादक पनि थिएँ। म नियमित रूपमा 33 वर्षदेखि राजनीतिमा छु। म 15 वर्षको उमेर हुँदाखेरि पूर्णकालीन कार्यकर्ता भएर तत्कालीन नेकपा एमालेको सदस्य भएर संगठन गर्न हिँडेको मान्छे। 23 वर्षको उमेरमा सैबु भैँसीपट्टी गाउँ विकास समितिको अध्यक्ष भएको। म 33 वर्षदेखि राजनीतिमा छु। राजनीतिमा हुँदै मैले विभिन्न कर्म क्षेत्रमा गएर काम गरेको छु। व्यावसायिक क्षेत्रको र हस्तकला क्षेत्रको मात्रै होइन, कृषि, शिक्षादेखि लिएर हाम्रा समाजका, हाम्रा देशका विविध पक्षमा मेरो अनुभव छ, मेरो तयारी छ। नीतिगतदेखि लिएर प्रोजेक्टसम्म यी सबै क्षेत्रमा मैले काम गर्नेछु। हस् खड्काज्यू, यहाँले समय दिनुभयो, धेरै धन्यवाद। हजुर, धन्यवाद। हजुर, नमस्कार। नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो ललितपुर प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 3 का नेकपा एमालेका उम्मेद्वार अमृत खड्का। उहाँसँग हामीले कुराकानी गर्यौं। हामी एकैछिन ब्रेकतर्फ जान्छौं। ब्रेकपछि पुनः अर्का अतिथिसँग कुराकानी लिएर आउने नै छौं। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ श्रोता। आज हामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका विभिन्न जिल्लाका उम्मेद्वारसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन मंसिर 4 गते हुँदैछ। त्यही निर्वाचनका निम्ति अहिले उम्मेद्वारहरू तयारीमा छन्। निर्वाचन आयोगले केही समय अघि मात्रै निर्वाचनबारे जनचेतनामूलक एउटा म्युजिक भिडियो जारी गर्दै त्यस विषयमा चुनौती समेत आएको, सोशल मिडिया कन्टेन्टमा चुनौती आएको भनेर निर्वाचन आयोगले भनेको छ। आयोगको मतदाता शिक्षा र सामाजिक सञ्जालमा निर्वाचन प्रचार अभियान कुन स्तरमा छ भनेर समेत अहिले अध्ययन भइरहेको छ। अहिले हामीले केही बेर अघि कुराकानी गर्यौं हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरेसँग, र त्यसैगरी आज हामीले अर्का उम्मेद्वार ललितपुरको प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 3 का नेकपा एमालेका तर्फबाट उम्मेद्वार अमृत खड्कासँग कुराकानी गर्यौं। अब हामी स्वतन्त्र पार्टी नेपालका स्याङ्जा प्रतिनिधि सभातर्फका उम्मेद्वार बोधराज रेग्मीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। स्याङ्जाबाट उहाँले आफ्नो उम्मेदवारी दिनुभएको हो। उहाँसँग टेलिफोन सम्पर्क स्थापित गर्ने हामीले अहिले प्रयास गरिरहेका छौं। हाम्रो नेपाली पार्टी लौरो अभियानका अध्यक्ष अनन्तराज घिमिरेले आफ्नो अभियानका बारेमा र त्यसले ल्याउन सक्ने परिवर्तनका बारेमा हामीसँग कुराकानी गर्नुभयो। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका अमृत खड्काले हामीसँग कुराकानीका क्रममा आफ्ना योजनाबारे बताउनु भएको थियो। लोकतान्त्रिक शासन व्यवस्थामा राजनैतिक दलहरूले जनताको अभिमत तथा मतदानको आधारमा निश्चित अवधिको लागि देशको कार्यकारी भूमिका निर्वाह गर्ने अवसर प्राप्त गर्छन्। दलहरू आफ्ना राजनैतिक र सैद्धान्तिक मान्यतालाई घोषणा पत्र, बाचा पत्र मार्फत मतदातासम्म पुग्ने र मतदाताबाट घोषणा पत्र वा बाचा पत्रका आधारमा आफ्ना प्रतिनिधि
चयन गर्छन्। त्यसरी नै चयन भएका प्रतिनिधिहरूको संख्या राष्ट्रिय स्तरमा बहुमत साबित भएमा निश्चित अवधि सरकार सम्हाल्ने पद्धति नै लोकतान्त्रिक प्रणालीको स्थापित मान्यता हो। मतदाताको कोणबाट हेर्दा आवधिक निर्वाचनको समयमा दलहरूबाट प्रेषित घोषणा पत्रका गुण वा दोषका आधारमा उत्कृष्ट दल र प्रतिनिधि छान्न पाउने अधिकार लोकतान्त्रिक प्रणालीले सामान्य जनमा प्रत्याभूत गरेको हुन्छ। त्यसको अलावा मतदाताले दल वा स्वतन्त्र प्रतिनिधिलाई तिनीहरूको पूर्व आचरण, दल वा प्रतिनिधिको सिद्धान्त तथा व्यावहारिक पृष्ठभूमि जस्ता मापदण्डका आधारमा पुरस्कृत वा दण्डित गर्छन् अर्थात मतदान गर्छन् वा गर्दैनन्। लोकतान्त्रिक शासन प्रणालीका विकसित देशहरूमा आम निर्वाचन दल वा उम्मेद्वारहरूले सम्प्रेषण गरेका घोषणा पत्र र उम्मेद्वारहरू बीचको चुनावी बहस इलेक्सन डिबेटका आधारमा मतदाताले निर्भय साथ सुसूचित गर्न मतदान गर्न सक्छन्। यसले गर्दा नै उनीहरूले पारदर्शी र मतदाताप्रति जवाफदेही सरकार बनाउन सक्छन्। 2046 र 63 सालका दुई प्रमुख परिवर्तन पछाडिका परिदृश्यमा स्वतन्त्र तथा निष्पक्ष विश्लेषण गर्दा सामान्य जनमा राजनैतिक चेतनाको स्तर विकास भएको छ, तर आर्थिक सामाजिक सूचकांकमा भने नेपाल दक्षिण एसियाकै समकालीन राष्ट्रहरूको तुलनामा धेरै नै पछि छ। हामी कहाँ मुख्य चुनौती भनेकै भ्रष्टाचार, दण्डहीनता झनै बढ़ेको तथ्य स्वतन्त्र अन्तर्राष्ट्रिय सूचकांक र सामान्य जनको जीवन प्रणालीले उजागर गरेको छ। हामी प्रतिनिधि सभातर्फका स्याङ्जाबाट उम्मेद्वारी दिएका बोधराज रेग्मीसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौं। सो त अहिले हामी एकैछिन ब्रेकतर्फ जान्छौं। ब्रेकपछि पुनः उहाँसँगको सम्पर्क स्थापित भएको खण्डमा कुराकानी लिएर आउने नै छौं। ब्रेकपछि पुनः स्वागत छ श्रोता। हामीले अर्का अतिथिसँग सम्पर्क स्थापित गर्ने प्रयास गरेका थियौं। स्याङ्जाबाट प्रतिनिधि सभाका लागि स्वतन्त्र पार्टीबाट उम्मेद्वारी दिएका बोधराज रेग्मी, उहाँसँगको सम्पर्क स्थापित गर्न हामी असमर्थ रह्यौं। आजको कार्यक्रममा आज हामीले ललितपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का नेकपा एमालेका तर्फबाट उम्मेद्वार अमृत खड्का, त्यसैगरी हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरेसँग कुराकानी गर्यौं। हवस् त श्रोता, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। फरक प्रसंग र अतिथि लिएर भोलि पुनः आउने नै छौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म दिवा भट्टराई पनि बिदा हुन्छौं। नमस्कार।